Rabindra Dai lai ekdamai euta jujharu vidyarthi neta jasle saah gumaeko pratishtha gumaeko Nepal ko vidyarthi lai punarasthapit gareko gatikar vidyarthi sanghathan haru party le gareko karyakram haru lai sanchalan garne euta ikai ko rupma simit bhayeko belama thiyo tyo belama विशुद्ध विद्यार्थीको मुद्दाहरूलाई उठाएर पनि एउटा विद्यार्थी आन्दोलन जीवित रहन सक्छ जीवित रहन्छ मात्र आन्दोलन त्यो निर्माण हुन्छ भन्ने कुरा यो 55 सालपछि त्यसलाई स्थापित गर्ने मान्छे जसको जगमा भोलि हामी समिति विद्यार्थी आन्दोलन उठायौँ उहाँलाई पहिलो त्यो चरणमा त्यसरी सम्झन्छु म र संविधान सभा पहिलो दोस्रो सँगै बसेर काम गर्यौँ पहिलो संविधान सभामा भन्दा पनि अझ मैले त्यसमा पनि लगातार हामीले काम गरेको त दोस्रो संविधान सभामा यो नेताहरूको बीचको हार्दिकतालाई टुट्न दिनुहुन्न त्यति टुट्न दिएन भने बाँकी रहेको यिनले सम्हाल्छ हाम्रो काम चाहिँ एजेन्डामा यो हुनैपर्छ भनेर लाग्ने भन्दा पनि नेताहरूको बिचमा यो पूर्ण बेमेल भएको बेलामा पनि हामीले यिनलाई उकास्ने काम भड्काउने काम नगरिकन यिनलाई नजिक ल्याउने काम गर्नुपर्छ भन्नेमा पर्दा पछाडि बसेर लगातार बाहिर हेर्दै गर्दा त नेताहरू छलफल भयो देखिन्छ पछाडि थुप्रै मान्छेले काम गरेको हुन्छ त्यो काम गर्ने मान्छे मध्ये एउटा मान्छे म त्यसरी पनि सम्झन्छु र अर्को महत्त्वपूर्ण कुरा भनेको चाहिँ नेपालको राजनीतिक विमर्शमा प्राथमिकतामा र छलफलहरूमा यो विकासको एजेन्डा चाहिँ मुख्य एजेन्डा भन्नुपर्छ गभर्नेन्सको कुरा डेभलपमेन्टको कुरा चाहिँ हामीले जहिले पनि राजनीतिभन्दा बाहिरको अरू समूहहरूलाई छाडेका छौँ अनि हामीहरू चाहिँ कोर यो पोलिटिकल इस्युज भन्नेमा छलफल गर्छौँ उहाँ पर्नु सधैँभरि रहनुभयो जसले नेपालको राजनीतिक विमर्शभित्र विकासको एजेन्डा चाहिँ मुख्य एजेन्डा बनाउनुपर्छ त्योभन्दा अरू कुराहरू भनेको गौण मुख्य कुरा भनेको यो हो विकास भनिसकेपछि हाम्रो वरिपरि जुन हामी मुद्दाहरू भन्छ विकासको एजेन्डाहरू त्यो चाहिँ छिराउनुपर्छ हामी दुईवटा फरक फरक संसदीय समितिको सभापति भएर काम गर्ने क्रममा हामीले संयुक्त बैठक गर्ने संयुक्त पहलकदमी गर्ने थुप्रै कामहरू गर्दै गर्दा उहाँकै लिडरसिप हुन्थ्यो यो कुराको सन्दर्भमा पनि हामीले सधैँभरि उहाँलाई मिस गर्छौँ र म मेरो जस्तो थुप्रै हाम्रो जेनेरेसनको साथीले हामीले मिस गर्ने भनेको चाहिँ एउटा एकदमै असल साथी त्यस्तो सम्बन्धहरू चाहिँ जस्तो मैले चाहिँ कोहीसँग पनि बनाउन सकिनँ होला भन्ने लाग्छ मलाई मलाई अर्कोले चिन्दै गर्दा काङ्ग्रेसको मान्छे पनि चिन्ने मैले अर्कोले चिन्दै चिन्ने हो रविन्द्र अधिकारीले चाहिँ त्यो चाहे मसँग होस् चाहे अहिले मसँग आउनेको साथीहरूसँग सबैले रविन्द्र अधिकारीसँग सङ्गत भनेको चाहिँ हाम्रो जसको उहाँसँग सङ्गत भयो अलवेज अ गुड फ्रेन्ड ट्रु फ्रेन्ड एउटा साथी त्यो असल साथीको रूपमा चाहिँ हामीले सबैले मिस गर्छौँ उहाँलाई सधैँभरि मिस गर्छौँ अलिक सबैभन्दा ठुलो कुरा सक्रियता र अर्को मैले एक लाइन भन्दै गर्दा चाहिँ त्यो रविन्द्र अधिकारी संसदको साथीले भन्दै हुनुहुन्थ्यो जहाँ रविन्द्र अधिकारीको प्रेजेन्स भयो क्वेसन्सहरू भयो कति आलोचनाहरू भयो सबैको हुन्छ हाम्रो सबै त्यसकै हामी राजनीति गर्ने मान्छे हो त्यो पोजिटिभ भाइभ त्यो हामी रविन्द्र अधिकारीको मुस्कानको बारेमा कुरा गर्छौँ नि त्यो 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 टेलि क्यामेरा अगाडि आउने मुस्कान मात्र होइन त्यो भित्र बसौँ कोठामा बसौँ दुईजना बसौँ चारजना बसौँ त्यो जतिखेर पनि हाँसिराख्न सक्ने जतिखेर पनि पोजिटिभ भइराख्न सक्ने जुन कुरालाई पनि पोजिटिभ एङ्गलबाट हेर्न सकिन्छ भनेको त्यो पोजिटिभिटी चाहिँ त्यत्तिको भरिएको अहिले पछिल्लो समयमा यत्रो धेरै उहाँ आफ्नो केही अप्ठ्यारोहरूमा हुनुहुन्थ्यो त्यो बिचमा पनि हामीले भेट्दै गर्दा कुराकानी गर्दा हामीले कति हाम्रै कुरा मिलेन हामी आलोचना गऱ्यौँ तर अब हामी आलोचना गर्ने मान्छे बरू चाहिँ रातो पिरो भएको अवस्था हुन्थ्यो तर त्यसलाई पनि पोजिटिभली लिन सक्ने त्यो चाहिँ एउटा पोलिटिसियनसँग हुनुपर्ने एउटा हामीभन्दा पछाडिको अथवा हामीले सिक्नुपर्ने कुरा सबभन्दा महत्त्वपूर्ण कुरा र मलाई अर्को लागेको चाहिँ त्यो अहिले मैले सुरुमा भने उहाँको चाहे तपाईँ लेख हेर्नुहोस् विमति गर्न सकिन्छ तपाईँको आइडिया मलाई मन परेन भन्नु सक्छ मेरै कति आइडिया मन परेन मैले उहाँको कुन चित्त बुझेन बजाएँ मैले मत तर त्यो डेभलपमेन्टको एजेन्डा भनेको चाहिँ नेपालको पोलिटिक्सको मूल एजेन्डा हुनुपर्छ है हामीले कुरा गर्ने भनेको विषय यही हुनुपर्छ हाम्रो झगडा पनि यसमै हुनुपर्छ मेल पनि यसमै हुनुपर्छ भन्ने कुरामा चाहिँ हि वाज वे अहेड हामीहरूभन्दा धेरै अगाडि हुनुहुन्थ्यो